अन्डा सन्डा गोली हाल्नु पहिला पछि चिप्लो भयो कि है झन् भाइ गाह्रो छ त नमस्ते वेलकम ब्याक टु आवर च्यानल। फेरि पनि एचएल वर्ल्डमा हजुरहरू सबैलाई स्वागत छ। फेरि पनि हामी आज नयाँ च्यालेन्ज आज चाहिँ पहिलेभन्दा धेरै डिफ्रेन्ट च्यालेन्ज छ। आज चाहिँ अन्डालाई चाहिँ यो चपस्टिकले खाने मलाई त आउँदैन, भाइलाई त आउँछ होला। मलाई पनि आउँदैन, फर्स्ट टाइम हो यसलाई यस्तरी खाने होइन, यसले खाने हो। अनि आज यो 2pm कोरियन नुडल आज च्यालेन्ज 3-3वटा अन्डा है, फेरि चपस्टिकले खानुपर्ने अन्डा अनि पनि। यसलाई चाहिँ यसो धेरै यसरी निहुराएर होइन कि अलिक यतिको होइन, धेरै यो डिस्टेन्स आफूले मेन्टेन गरेर होइन। अनि यसको जित्नेलाई के पाउने त, आज अलि स्पेसल च्यालेन्ज भएको भएर पनि एउटा होइन कि डबल धमाका पाउने होइन। अब कसले जित्छ? अस्तिको पार भाइले जितेको थियो यो 1000 एउटा होइन, त्यो भएर दुईवटा एकैचोटि लिउँ भनेर चाहिँ दुईवटा गरेको है। ल सुरु गर्ने, सुरु गरौँ न त। पहिला मोलुम है अन्त सुरु गरौँ ल। करेन्ट 2pm सब मिक्स छ यहाँ फेरि। के भएर होइन बोलिदिने फेरि नाकमै गयो। यो राख्छ सिधै उसको कडा होला है, कडा सही हुन्छ यो। सिधै नाकमा गयो मैले त। मोल्न सकिन्छ त? खोइ अर्को के गुड्किन्छ पो हो यो त। ए ल कसरी मोल्ने त यो? यसरी ए पिरो यसलाई यो त नाकमै छिर्यो फेरि है। अब सुरु गरौँ है। अब सुरु ढिलो नगरिकन यसलाई पुरै फिनिस गर्नु पर्यो है, यहाँ भएको जति चाहिँ। ल ल प्रोफेसनल हो नि त, प्रोफेसनल। ल यहाँ राखेर गर्ने कि? ल यसरी ओके छ त। ल रेडी 1 2 3 स्ट्रेट यस्तो गर्ने हो। अनि ए ए ए आयो ए पिरो पिरो अन्डा पो च्यालेन्ज भयो त। ए ओ के अरे ओए यो चिप्लो भयो। आयो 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 ओ चिप्लो भयो त यता। फाइनल दिइसक्यो भाइले। हेत्तेरिका हो, मलाई त यो अन्डाले पो हराउने भयो त। अन्डा सन्डा गोली हाल्नु पहिला पछि
म त नहुने भयो अन्त जिन्दगी कहिले खाएको छैन कसरी उठिरहेको थियो अन्डाले त बर्बाद गरिसक्यो गोबेर पाउन गाह्रो हुँदो रहेछ चिप्लो भयो कि है झन् धेरै नै यसलाई यस्तो हात होइन अन्डा यस्तो गर्ने होइन अन्डा चाहिँ सकिँदैन यो चाहिँ छ्या बेजत भयो यार यो अन्डा जट ओहो गाह्रो भयो त हो यसलाई यस्तो कस्तो भन्ने थियो यस्तो हो अरे बा हाम्रो पहाडीको दर्शक भाइ गाह्रो छ त यस्तो कसरी गर्छ यस्तो गर्ने कस्तो थियो अरे कहाँ उठायो त्यही मलाई अन्डाले हराउनु भइहाल्यो नि यस्तो गर्ने होइन आयो अर्कोले सपोर्ट लिएर चाहिँ आयो एउटा नछोड्ने है हेत्तेरी नसक्ने भयो यसले त यो नि खानुपर्ने कि के यो सबै छ खानुपर्ने बाबा अब यसरी कसरी भन्थ्यो जितिहाल्यो रे अझ यहाँ सके छैन माथि प्रेसर जुन त्यहाँ हाल्यो माथि थोरै माथि यस्तो अझ माथि यहाँ थियो यस्तो यो यहीँ लाग्नु क्या यहाँसम्म अन्डाले यहाँ थिम च्याप्नु अझ माथि यहीँ माथि समाएर यहाँ थिमबाट अन्डाले च्याप्नु त अलिअलि त आइडिया आइसकेको थियो फेरि च्यालेन्ज भन्नु भएन फेरि पनि उस्तै फेरि अन्डा नआउँदाखेरि त
यस्तो राउन्ड हो नि त यसलाई यस्तो गर्ने कसरी साथीहरू यसलाई यस्तो गर्ने हो कि थोरै चिकियो होला कि ल यसलाई यस्तो गर्ने हो खाने हो है ल खै अन्डा फेरि एकचोटि हेरौँ त अन्डा चाहिँ अहिले पछि सिकाउँछु ल अहिले चाहिँ यो खान सिकाउँछु यसलाई यस्तो गर्ने यस्तो गरेर खाने तरिका गाह्रै हुँदो रहेछ भन्ने यसलाई टट्ट अनि अन्डालाई चाहिँ यहाँ गर्ने यसरी अझ अझ माथि थोरै अझ ल ल उठ्यो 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 उठो ल उठ्यो अब त मैले सिके यस्तो गर्ने अनि अलि यस्तो गरेर खै मैले सिकेको अरे भर्खर हेर्नुहोस् यसरी खस्ला खस्ला चाँडै रिस लिने मन नलाग्ने होइन सबै अन्डै कपलक्क खानुपर्ने फेरि खस्यो भने त गयो सबै सक्नु है कस्तो हुँदो रहेछ कस्तो एउटामा त गाह्रो हुने धेरै ठिकै छ केही छैन दुईवटा हात्तीले के गर्ने हो त मैले ठिक छैन होइन सकौँ न यो त अब सकिँदैन यो यसमा नआउने भयो होइन मान्दैन यसले आउन यसलाई ल अहिले खाऊँ ल ल ल ओ सकियो अब दुईचोटि त्यस्तो गरेपछि सकिन्छ ल दुई तिन लट थोरै छ ल फिनिस यस्तो हात्ती हेर्न मन लागिसक्यो मलाई ल फेरि गयो त अस्तिको हात्ती नै गयो अहिलेको हात्ती पनि मन जितेन ल होइन हातले दिनु न यस्तो यस्तो अलिक खुसी भयौँ एकछिन अस्ति नि एउटा हात्ती अलि दुईवटा हात्ती तिनवटा हात्ती भइसक्यो यसरी नै जित्नु पाएर धेरै नै हात्ती बन्थ्यो होला ठिकै छ केही छैन मैले चाहिँ अघि साथीहरूलाई सिकाउने उसमा चक्करमा चाहिँ हारेँ केही छैन यस्तो हुन्छ अहिले काँटा चामचले खाने भएको भए चाहिँ हजुरले जित्नुहुन्थ्यो होला मैले खान सक्दिनँ मैले खासमा यो अलिक सिकाइ पनि रहेको थिएँ कि एउटा कसरी खाने भनेर यसलाई यसरी यसरी टक्कर राखेर लास्टमा मैले जितिसकेपछि यसलाई यस्तो कहिलेकाहीँ यस्तो यस्तो पनि हुन्छ होइन यसलाई चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्नुहोस् है तपाईँहरू यस्तो हुँदैन त्यो गर्नु हुँदैन त्यस्तो ल ल आयो यस्तो खाने हो खतरा ल यो चाहिँ ठिक छ होइन हजार केही छैन म पछि फिर्ता लिन्छु नि ब्याजसहित है ल आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अवश्य पनि राम्रो लाग्यो होला होइन चाँडै नै अब 1K पुगिसक्न लागेको छौँ यो चाँडै चाँडै भन्यो भने कति भइसक्यो पुग्दैन अब चाँडै गरिदिनुहुन्छ होला नि त अब आजको झन् इन्ट्रेस्टिङ भिडियो भएको छ है ल आजको लागि यति नै फेरि पनि यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छौँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हस् त बाई बाई